श्री स्वस्तानी व्रतकथा सुनिबस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल वात्स्यायनको तर्फबाट नमस्कार अनि न्यानो अभिवादन। आज 14 अध्यायसम्म आइपुगिसकेको छु। अहिलेसम्म तपाईँलाई कथा कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ लाइक, कमेन्ट र सेयर मार्फत। मन परेको खण्डमा यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ भन्दै अब सुरुमा हातमा पुष्पाञ्जली लिएर सबैजनाले श्री स्वस्तानी मातालाई ढोग्नुहोला, नमस्कार गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्तु दिव्यैस्तवैर् वेदे साङ्गवदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्तानी माताको पुस्तकमा चढाएर ढोग्नुहोला। अथ चतुर्थोध्यायः। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेको थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। हे आदिपुरुष, श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले हजुर जस्ता स्वामी पाएँ। म अब अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए यस्ता सबैको कल्याण हुने थियो। हे प्रभु, यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया देखेर म अत्यन्त प्रसन्न भएँ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रतको प्रकाश पारिदिनेछन्। यति महादेवले आज्ञा गरेको सुनि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरे। हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्छिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले जस्तो प्रकारले उपदेश गरे उसै सरासर व्रतविधि बताइन्, पाताल जाने विधा दिइन्। अनि पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछिन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुक्रे रहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभएको? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन यति सताइरहनु भएको छ? मलाई किन छाडेर अन्त जानुभएको? पार्वतीले यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो,
यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेषमान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेव देखिनन् र मनमा नै दुखी मानी यसरी महादेवले मलाई किन छाड्नु भएको भनी शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दा डुल्दै त्यहीँ आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि स्वर्ग कि पो अप्सरा हो कि? मैले देख्दा त तिमी जस्तो सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदि अनेक जन्तुहरू छन्। निर्धक्क भएर बसेकी छौ। को हौ तिमी? यति किराँत रूप महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने धोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन्य जन्तुको पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बसेको छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दा गर्दै साँझ परियो र किराँतिनी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बस्ने? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर तिमी, मलाई मन पर्दैन। यति किराँती रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्छन्। अब केही युक्ति गर्नु पर्यो भनी निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु देवताहरू सबै साह्रै कष्टमा पर्यौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसले गरिदेला प्रभु? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी बक्सियोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेका होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउति हेर्दा कोही पनि देखेनन् र पक्कै देवताहरूले भने होलान् भनी चुप्प लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नभएझै गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएको छैन। भोक लाग्यो र कन्दमूल खोज्न हिँडेको हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देखेर किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्न सकेको छैन, अर्थात्
गर्दिनँ भन्ने प्रतिज्ञा लिएको छु। उनीलाई पाउनका लागि भनेर यो वनमा आएर तपस्या गरेर बसेको छु। तिमी त्यसो गर्छौ भने म तिमीलाई श्राप दिनेछु र आत्महत्या गरी मर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर विन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किरातिन रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्। अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भए किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई अवस्थित हुनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। त्यो जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर विन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरको मन परेकी थिइनँ कि हजुरलाई म मन परिनँ भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भयो, अब यहाँ बसेर के गर्ने? कैलाश जाउँ, हिँड, तिम्रा मातापितासँग बिदा मागेर आऊ। यति भनी दुवै दम्पति हिमालयसित भन्नुभयो, हे माता, हे पिता, सतीदेवी मरेपछि आजसम्म कैलाश शून्य भएको छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनि हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्न लागे, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै मलाई दुवैजना मेरा घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथमा कस्ता कस्ता अवयव थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका
पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग तादो र विष्णु भगवान स्वयं बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र 12 ज्योतिर्लिङ्ग पनि तपाईँ, आदित्य पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न त शेष नाग र सरस्वतीले पनि नसकेको म जस्तोले कसरी सकौँला। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख गरी भन्नुहुन्छ, हे गिरिराज, हजुरको श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश धाममा प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साडीमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गए। प्रथम गण शहीद भई आनन्दले रहला भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। यति पढिसकेपछि सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्तानी मातालाई प्रार्थना गर्नुपर्दछ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षण कृष्ण काले वर्षतु वर्जन्या पृथिवी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना स्वधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वारकथा प्रसङ्गा या कुन्दिन्तुतसारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां कायेन वाचा मनसिन्निर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयितत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति पढिसकेर हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा चढाइ ढोग्नु पर्दछ। तपाईलाई कथा कस्तो लाग्दैछ आफ्नो विचार कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। मन परेको खण्डमा लाइक अनि शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को एपिसोड लिएर आउने बाचाका साथमा अहिले बिदा हुन्छु। हस्त नमस्कार।